अब अहिले हामी यो राष्ट्रिय रूपमा नै स्थानीय निर्वाचनको मुखमा छौँ। अहिलेको पार्टीको केन्द्रीय समिति पनि धेरैको जसो स्थानीय निर्वाचनकै सन्दर्भलाई लिएर त्यसै विषयमा कसरी काङ्ग्रेसले भूमिका निर्वाह गर्ने, पार्टी कसरी अगाडि बढ्ने भनेर नै यो अहिलेको केन्द्रीय समितिको छलफल र बहस केन्द्रित रह्यो र त्यसको परिणाममा हामी सर्वसम्मतिले हामीले पार्टीको निर्णयहरू आज गरेका छौँ। त्यो निर्णयहरू अहिले प्रवक्ताले सुनाउनु हुनेछ र अब पार्टीको यो कसरी परिचालन गर्ने, के अरे यो स्थानीय तहको निर्वाचन कसरी परिचालन गर्ने सम्बन्धमा निर्णय भएको छ र अहिलेको राष्ट्रिय जल्दोबल्दो मुद्दा कि चाहिँ यो तालमेल निर्वाचनमा तालमेलको बारेमा पनि चाहिँ सर्वसम्मत निर्णय भएको छ। हामी गठबन्धनभित्र सर्वसम्मतिले अहिले तालमेल गरेर स्थानीय तहमा उम्मेदवारहरू चयन गर्छौँ। अनि के केन्द्रबाट तलसम्म तालमेल गरेर जाने भन्ने हो? अहिले तल स्थानीय आवश्यकता अनुसार स्थानीय साथीहरूले गर्छन्। केन्द्रले चाहिँ त रेखदेख मात्रै गर्छ। स्थानीय तहकै साथीहरूले आफ्नो निर्णय गरेर उम्मेदवार चयन गर्छन्। संसदीय बोर्ड पनि गठन भयो। निर्णय ठ्याक्कै भनिदिनु होला। आज हाम्रो केन्द्रीय समितिको बैठक समाप्त भएको छ र हिजो बोल्ने क्रम हिजै पुरा भएको थियो। आज सरसल्लाह छलफल गरेर निर्णयमा पनि हामी पुगेका छौँ। हाम्रो पार्टीको छलफल अत्यन्त जीवन्त भयो। निर्धक्कपूर्वक आफूलाई लागेको विचार स्थानीय तहमा जो खटेर जानुभएका केन्द्रीय सदस्य साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले यथार्थपरक विवरण प्रतिवेदन पनि केन्द्रीय समितिमा प्रस्तुत गर्नुभयो। त्यस्तै गरेर क्षेत्रमा नखट्नु भएको तर केन्द्रमै काम गरेर बस्नुभएको पदाधिकारी, पूर्व पदाधिकारी, नेतागणहरूले पनि आफ्नो दृष्टिकोणहरू कसरी अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बलियो पार्ने, गठबन्धनको आवश्यकता कहाँ कसरी छ भन्ने बारेमा सुस्पष्ट ढङ्गबाट विचार राख्नुभयो र समग्र मन्थनपछि सम्पूर्ण साथीहरूको कुरा सुनिसकेपछि फेरि नेतृत्व तह बस्यो र सबैको भावनालाई मध्यनजर राखेर सर्वसम्मतबाट आजको केन्द्रीय समितिको बैठकले केही निर्णयहरू चाहिँ गरेको छ। त्यो निर्णय यहाँहरूलाई म पढेर सुनाउँछु। पहिलो निर्णय, नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 24(2) बमोजिम 2078 फागुन 30 गते सम्पन्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेका निर्णयहरूलाई अनुमोदन गर्ने निर्णय गर्यो। दोस्रो, नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 4 बमोजिम देशव्यापी रूपमा नेपाली काङ्ग्रेसको सदस्यता र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता वितरण प्रारम्भ गर्ने। हाम्रो जहिले पनि अन्तिम समयमा यो के अरे महाधिवेशनको छेउमा हुने गर्दथ्यो। अहिलेदेखि यो प्रारम्भ गर्ने पनि निर्णय हामीले गर्यौँ। 3, 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति गठन गर्ने निर्णय भयो। उक्त समितिको संयोजकमा पार्टी उपसभापति श्री पूर्णबहादुर खड्कालाई नियुक्ति गर्ने र बाँकी सदस्यहरू पार्टी सभापतिले आवश्यक परामर्श लिई पूर्णता दिने। 4, स्थानीय तह निर्वाचन केन्द्रीय प्रसार समितिको गठन गर्ने। उक्त समितिको संयोजकमा म स्वयं प्रकाश शरण महतलाई नियुक्ति गर्ने निर्णय पार्टी केन्द्रीय समितिले गर्यो र बाँकी सदस्य पार्टी सभापतिले आवश्यक परामर्श गरी पूर्णता दिने पनि निर्णय भयो। 5, संविधान निर्माण
कार्यान्वयन र संविधानको रक्षाका सन्दर्भमा नेपाली काङ्ग्रेसले प्रस्तुत गरेको सफल नेतृत्व, देश विकास र समृद्धिको यात्रामा प्रस्तुत गरिएको जिम्मेवार शैली, कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न लिएको पहल कदमी एवं काङ्ग्रेस नेतृत्वको सरकारले निर्वाह गरेको प्रभावकारी भूमिका, नेपालको वैदेशिक सम्बन्धका सन्दर्भमा सन्तुलित र परिपक्व भूमिका, संयमित र समन्वयकारी राजनीतिक व्यवहार तथा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको स्थानीय तहमा निर्वाह गरेको जिम्मेवारी जनमुखी र प्रभावकारी भूमिकाका कारण नेपाली काङ्ग्रेस आसन्न स्थानीय तहको निर्वाचनमा राष्ट्रव्यापी रूपमा बहुसङ्ख्यक स्थानीय तहमा विजय बन्ने बलियो आधार र परिस्थिति निर्माण भएको छ। यसै क्रममा पार्टीले सञ्चालन गरेको स्थानीय तह निर्वाचन केन्द्रित घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियानले नेपाली काङ्ग्रेस पार्टीको विजयको आधारलाई थप व्यापक र मजबुत बनाउँदै लगेको छ। यो परिस्थितिमा अझै थप उत्साह साथ निर्वाचन अभियानमा जुट्न नेपाली काङ्ग्रेस सम्पूर्ण पार्टी पङ्क्तिलाई हार्दिक अपिल गर्दछ। 6 स्थानीय निर्वाचनमा बहुसङ्ख्यक स्थानीय तहमा नेपाली काङ्ग्रेस विजय हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। स्थानीय तहको उम्मेदवार चयन गर्न पार्टीको विधानमा उल्लेखित प्रावधान र प्रक्रिया अनुरूप कार्य अगाडि बढाइनेछ। यो विषयमा यहाँहरूले पार्टीमा विभाजन छ, दुई धार छ भनिराख्नु भएको थियो। अन्ततोगत्वा सर्वसम्मतिबाट यो स्थानीय आवश्यकता र अवस्था हेरेर गठबन्धन गर्ने नीतिगत निर्णय पार्टीले सर्वसम्मतबाट गरेको छ। 7 नेपाली काङ्ग्रेसको विधान 2017 संशोधित सहितको धारा 69 तथा नेपाली काङ्ग्रेसको नियमावली 2076 को नियम 23(5) बमोजिम प्रदेश सभाका सदस्य प्रदेश मन्त्री परिषद सदस्य सम्बन्धित प्रदेश सभा संसदीय दल मार्फत आफूले प्राप्त गर्ने मासिक पारिश्रमिकको 20% रकम नियम 23(6) क बमोजिम केन्द्रमा बुझाउनु पर्ने व्यवस्था रहेकोमा 79 वैशाख 1 गतेदेखि उक्त रकम प्रदेश सभा संसदीय दलले पार्टीको सम्बन्धित प्रदेश कार्य समितिको खातामा जम्मा हुने गरी पठाउनेछ। अब हामीले जुन संरचना बनाएको छ सङ्घीय संरचना त्यो अनुसार व्यवस्था पनि गर्ने निर्णय गरेको छ। 2078 चैत्र मसान्तसम्मको केन्द्रमा पठाउने बाँकी रहेको त्यस्तो रकम संसदीय प्रदेश सभा संसदीय दललाई यही चैत्र मसान्तभित्र अनिवार्य केन्द्रमा पठाउने पनि निर्देशन गरेको छ। त्यस्तै यसै सम्बन्धी अर्को निर्णय नेपाली काङ्ग्रेस नियमावली 76 को नियम 5, 4, 2 र 3 बमोजिम प्रत्येक नयाँ क्रियाशील सदस्यले क्रियाशील सदस्यता शुल्क बापत बुझाउनु पर्ने रकम रु 300 मध्ये प्रदेश कार्य समितिलाई प्राप्त हुने रु 40 र प्रत्येक क्रियाशील सदस्यले क्रियाशील सदस्यता नवीकरण बापत बुझाउनु पर्ने नवीकरण शुल्क 200 मध्ये प्रदेश कार्य समितिलाई प्राप्त हुने 10 को दरले पार्टीको 14औं महाधिवेशन प्रदेश कार्य समितिको क्षेत्रभित्र कायम रहेका नयाँ क्रियाशील सदस्य र नवीकरण गरेका क्रियाशील सदस्य सङ्ख्या बमोजिम हुने नयाँ सदस्यता शुल्क र नवीकरण शुल्क बापत जम्मा रकम सम्बन्धित प्रदेश कार्य समितिलाई केन्द्रबाट पठाउने व्यवस्था गरिएको छ। हाम्रो छलफलको दुईटा अर्को एजेन्डा थियो, अनुशासन समिति र संसदीय समिति बनाउने। त्यो चाहिँ अहिले पार्टी सभापति सम्मान्य प्रधानमन्त्री अब 18 गते नै भारत भ्रमणमा जाने र अलिकति त्यसमा आवश्यक परामर्श चाहिएकोले त्यसपछि फर्केर आएपछिको समितिले त्यसलाई पूर्णता दिने यो अनुशासन समिति र संसदीय समिति। अहिले अब यो गठबन्धनको जहाँसम्म सवाल छ, अहिले नीतिगत निर्णय पार्टीले गरेका छ। अब हामीले भने पनि छौँ, त्यो स्पष्ट शब्द तपाईँहरूले सुन्नुभयो। भाषाहरू चाहिँ केही सुधार गर्नुपर्छ है। यसमा के छ भने हामीले के भनेका छौँ भने स्पष्ट शब्द
स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले जुन गठबन्धन रहेका दलहरू छन् उनीहरूसँग तालमेल गर्ने हाम्रो नीतिगत निर्णय भयो। अब व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा पार्टीले केन्द्र तहमा पनि एउटा संयन्त्र बनाउँछ, त्यस्तै गरेर प्रदेश तहमा पनि संयन्त्र बन्छ, जिल्ला तहमा पनि संयन्त्र बन्छ, क्षेत्रीय समिति तहमा पनि संयन्त्र बन्छ। जुन जुन तहमा संयन्त्र बन्नुपर्ने हो त्यो संयन्त्र बन्छ र सम्बन्धित गठबन्धनमा रहेका जो दलहरू छन्, काहीँ कुनै दल होला काहीँ कुनै दल होला, उहाँहरूको स्ट्रेन्थ के छ त्यसका आधारमा हाम्रो पनि स्ट्रेन्थ के छ त्यसका आधारमा त्यही तहमा यो समझदारी चाहिँ हामी विकसित गराउँदै ल्याउँछौँ। त्यसमा केन्द्रले पनि आवश्यक जुन संयन्त्र हुन्छ त्यसले आवश्यक निर्देशन या आवश्यक ठाउँमा जानुपर्ने ठाउँमा जाने त्यो व्यवस्था पनि मिलाउँछ। त्यसको सम्पूर्ण डिटेल जुन निर्णय हामी पछि गरेर यो कार्यलाई गठबन्धन प्रक्रियालाई व्यावहारिक रूपमा अगाडि बढाउने काम हामी गर्छौँ। अनि त्यो निर्णय गर्ने अधिकार चाहिँ तल्लो तहमै हुन्छ कि केन्द्रले हुन्छ? यहाँ तपाईँले फेरि याद गर्नु भएन, हाम्रो विधानमा जुन व्यवस्था छ, विधानको प्रक्रिया र त्यहाँ विधानमा व्यवस्था छ त्यही अनुसार नै जुन जुन तहलाई जे अधिकार दिएको छ, जस्तो प्रदेश क्षेत्रीय समितिलाई अधिकार दिएको छ वडाको, त्यस्तै जिल्ला तहलाई गाउँपालिकाको, त्यस 7 प्रदेशहरूलाई चाहिँ नगरपालिकाको, केन्द्रलाई महानगरपालिकाको जुन अधिकार दिएको छ त्यही अधिकार क्षेत्रभित्र रहेर नै निर्णय प्रक्रियालाई अगाडि बढाउँछौँ। र त्यो निर्णय प्रक्रिया अगाडि बढाउने क्रममा जुन सम्भावित गठबन्धनमा सहभागी हुने दलहरू, जुन कुनै ठाउँमा कुनै दल होला कुनै ठाउँमा कुनै दल होला, त्यहाँ हाम्रो जुन केन्द्रीय तहमा पनि संयन्त्र, जिल्ला प्रदेश क्षेत्र तहमा जुन संयन्त्र बन्छ त्यसले फेरि कहाँ के आवश्यकता छ, कुन दलको के माग छ, त्यो उचित छ छैन त्यसको निर्कुल पनि त्यही तहमा गरेर अनि केन्द्रले चाहिँ आवश्यक समन्वय र निर्देशन गर्ने चाहिँ काम केन्द्रले गर्छ। त्यसको चाहिँ विस्तृत हाम्रो कसले गर्छ कसरी गर्छ भन्ने कुरा पछि तपाईँले थाहा पाउनुहुन्छ। आज तपाईँहरूको शुक्रबारदेखि चलिरहेको मिटिङ आज पनि छ, आज चाहिँ निर्णायक मिटिङ पनि भन्ने छ। यो विषयमा गठबन्धन हुने नहुने एउटा देशकै चासोको रूपमा हेरिएको छ। आजको बैठकबाट गठबन्धन हुन सक्ने सम्भावना हजुरले चाहिँ कति देख्नुहुन्छ? होइन, पार्टीभित्र जे निर्णय भए पनि पार्टीभित्र हामी सहमतिबाटै निर्णय बाहिर ल्याउँछौँ। सहमति नै गर्ने नेताहरू बिचमा प्रयास र सबै सहमतिकै प्रयासमा पार्टी हुनुहुन्छ। हाम्रो निर्वाचन भनेको राजनीतिक दलहरूका निम्ति संसदीय व्यवस्थामा जनताका बिचमा गएर आफ्नो आयतन आफ्नो शक्ति परीक्षण गर्ने बेला हो। त्यसैले हामी एक भएर जान्छौँ। जेसुकै निर्णय गरे पनि हामी गठबन्धनलाई पनि असर नगर्ने, चुनावमा पनि सबै राजनीतिक दलहरूको हामी गठबन्धन रहेका राजनीतिक दलहरूको अस्तित्वसँगै लिएर जाने कुरामा चाहिँ हामी एकमत भएर जान्छौँ। गठबन्धनलाई असर नपर्ने गरी हामी जे निर्णय आउँछ पार्टीको त्यसलाई स्वीकार्छौँ भनिरहँदाखेरि गठबन्धनकै एउटा धार माओवादी केन्द्रको मन्त्रीलाई चाहिँ फल्न मन्त्रीले काम गर्न सक्नु भएन, हटाउनुपर्छ या यो गर्नुपर्छ भनिरहँदा गठबन्धनलाई असर पर्छ जस्तो लाग्दैन? होइन, यसमा 2-3वटा कुरा छ। तपाईँहरूले के भन्नुभयो भने गठबन्धनभित्र भोलि जुनसुकै मन्त्रीले पनि स्वयं प्रधानमन्त्री जसले पनि का बारेमा पनि गठबन्धनभित्र संसद दलभित्र पार्टीभित्र हाम्रो पार्टीको मन्त्रीको बारेमा उहाँहरूको पार्टीको मन्त्रीको बारेमा जतिसुकै देशलाई हानि हुने अवस्था सिर्जना भयो भने जोसुकैलाई पनि प्रधानमन्त्रीले गठबन्धनभित्र छलफल गरेर बहस गरेर, त्यो त प्रधानमन्त्रीले आफैले मात्र गर्ने निर्णय होइन, गठबन्धनभित्रका दलहरू प्रचण्डसँग माधव नेपालसँग अन्य पार्टी उपेन्द्र यादवसँग छलफल गरेर निष्कर्षमा पुग्ने कुरा हो नि त। यो कुरा सबै आम नेपालीले स्वीकार गरे हो कि नेपालको अर्थतन्त्र ओह्रालो लागेको छ, देशको व्यापार घाटा 92% पुगिसक्यो, अर्थतन्त्रका सूचकहरू ओह्रालो लागिराखेका छन्। भोलि देशलाई अर्थतन्त्र हामी गठबन्धनका राज्य सत्तामा पुगिरहने, निर्वाचन जितिरहने, भोलि 2/3 गठबन्धन पनि सरकार पनि केन्द्रमा पनि बनाउला, प्रदेशमा पनि बनाउला, विपक्षीहरूलाई गठबन्धन बनाएर हामी स्थानीय तहको निर्वाचनमा पनि हामी बलियो शक्तिका रूपमा स्थापित होला। तर देशको अर्थतन्त्र टाँट पल्टियो भने त्यसको रेस्पोन्सिबिलिटी त गठन भनेका सबै दलहरूले लिनुपर्ने जरुरी छ। मैले मात्र बोलेको कुरा होइन, आम नागरिक बुद्धिजीवीहरू अर्थविदहरूले यो कुरा उठाइराख्नु भएको कुरा हो। त्यही कुराको प्रतिबिम्ब हो। राजनीतिक दलहरू भनेका त जनताका प्रतिबिम्ब हुन् नि।
त्यो त कुरा उठ्छ नै, स्वाभाविक कुरा नै हो। वर्तमान गठबन्धन संविधान बचाउनको लागि भनेर प्रतिगामी ओली सरकार ढाल्नको लागि र नयाँ गठबन्धन बनाइएको भनिरहँदाखेरि ओलीमै चाम, जनताको चाम चाहिँ ओलीमै छ, ओली अझै पनि बलियो छ भनेर स्वयं प्रधानमन्त्री तथा हजुरका सभापतिले भन्नुहुन्छ। प्रधानमन्त्रीले यसरी भनिरहँदा एमालेप्रति जनताको जनलहर साँच्चै नै बढ्या हो या के हो? होइन, अब यो दुई तिनवटा कुराले यसलाई कोणबाट हामीले हेर्नुपर्छ। दोस्रो कुरा, हाम्रो नेपाली काङ्ग्रेसको प्रमुख प्रतिस्पर्धी पार्टी एमाले नै हो, त्यसमा दुई मात्रै छैन। प्रधानमन्त्रीले भन्न खोज्नु भएको कुरा त्यसरी नै हो, प्रतिस्पर्धी छ। एमाले पनि हाम्रो प्रतिस्पर्धी दल हो भन्नुभयो, त्यसलाई तपाईँहरूले नै अलिकति अब त्यसलाई बङ्ग्याएर भन्नु होला। दोस्रो कुरा के हो भने त्यो केपी ओलीका प्रति जनलहर, मान्छे जोक सुन्न, हिरो हिरोइनीहरूलाई हेर्न त मान्छे आइहाल्छन् नि, होइन? त्यो जोकरी पाराका वक्तव्य दिने मान्छेहरूको जोक सुन्न त जो पनि आउँछन्। त्यसैले त्यो जोक सुन्नका लागि बा भन्नेहरूले तल ताली बजाउने ती मान्छे हरेक कार्यक्रममा सहभागी भएका हुन्छन्। जनमत त्यस कुराले निर्धारण गर्दैन। त्यो जनमत भने हेर्ने हो भने त राप्रपाको जनमत कति देखिया छ? त्यो भाषण गरेका भरमा, ताली बजाएका भरमा जनमत निर्धारण गर्न सक्छ। 3 करोड नेपाली जनता चुनावमा सहभागी भइसकेपछि कुन दलको शक्ति कति छ भन्ने कुरा त अब 1-1.5 महिनामा देखिहालिन्छ। सामान्यतया अब केपी ओलीको त मलाई त लाग्छ निर्वाचनपछि उहाँको राजनीतिक अस्तित्व मात्र होइन कि उहाँको अवस्था के हुन्छ भन्ने चिन्ताजनक हुनसक्छ। हस् त।